Kulman Ghising juga akan berdoa, walau jodoh kalian satu sahaja berhenti hari ini berjanji. Ia sahaja, bukan bersama jodoh kalian ini. Saksi sama juga biar tahu tu saya ada perayaan berhenti hari ini berjanji jangan dinilai. Saya kembali, sekarang mahu jodoh hanya biar bersama pertama kali berdoa, baru mereka rasa India saksi musa bumi dan jodoh janji. Khusus sama bumi dan jodoh janji. यार तीन रास्ते बैठने हारी का लोग रख सांसो जब तीन लाइफ संकर्म में जोड़ो ब्रिटिशर लोग करो हमारे राष्ट्र में नेपाल में हजारों वाटा उजालो आयो बनेरा हमी मौने जून उजालो हमी ले 73-74 साल में कुरा करेगा क्यों क्यों बिना हमी ले नेपाल में 50% जनता ले उजालो पाए को थियो करीब 50% जनता नेपाल में टुकी बालेरा अंधारों में बसी रहे थे, 24 घंटा अंधारों में थियो, तरह विगत 6-7 वर्षों में संपूर्ण नेपाली जनता पहले उजालों में बत्ती बालेरा पढ़ना पाएगा तो क्यों जब मलाइसा बनना गौरव को विषय लाख करीब 49.10 49% अन्ना बड़ी जनता ले आये नेपाल में विद्युत को उजालों में पढ़ना पाएगा सर, बसने पाएगा सर, तो सपना तो उजाला हो। रा मैले उजालो यो बाहरी उजालो ठुलो कुरा है ना, यो समाज परिवर्तन यो गुरु जो अरुपो जन मन को उजालो छड़ी रखने वाचा यारो बीच में त्यो भित्र मनको उजालोले समाज परिवर्तन गर्छ, देश परिवर्तन गर्छ, संसार परिवर्तन गर्छ। यो सबभन्दा ठुलो कुरा हो। यो मनको उजालो दिनलाई गुरुजीहरूले जुन चाहिँ प्रयत्नहरू गरिराख्नु भएको छ त्यो सबभन्दा महान काम हो। यो बाहिरको उजालो क्षणिक होला तर मनको उजालो शिक्षाको उजालो सबभन्दा महत्त्वपूर्ण काम हो। म गुरुजीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै हामी सबैको कल्याण पशुपतिनाथले गरौं। हामी सबैको कल्याण यो पुण्य भूमिमा नेपालको पुण्य भूमिमा यहाँ देवी देवताहरू धेरै छन्। सबैको कल्याण गरौं। सर्वप्रथम सम्पूर्ण गुरुजनहरूलाई मेरो प्रणाम र सम्पूर्ण भक्तजनहरू आज यस पुण्य भूमिमा एक महिनासम्म यसरी जुन कोटी होम सञ्चालन गरिरहनु भएका सञ्चालकज्यूहरूलाई पनि मेरो हार्दिक धन्यवाद शुभकामना। म आज यस कार्यक्रममा आउन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। गुरुहरुको मैले केही प्रवचन पनि सुन्न पाएँ। यहाँ सम्पूर्ण भक्तजन गुरुज्यूहरु र सबैले जुन हिसाबले यस्तो ठुलो कार्यक्रममा मलाई सम्मान गर्नुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै धन्यवाद दिन्छु। धन्यवाद, धेरै धन्यवाद। अत्यन्त आदरणीय व्यक्तित्व कार्यकारी निर्देशक नेपाल विद्युत प्राधिकरण आदरणीय व्यक्तित्व कुलमान घिसिङज्यूलाई जोरदार ताली सम्मान व्यक्त गरौँ र कुलमान घिसिङज्यूकै आदरणीय हाम्रो निर्देशक ज्यूकै स्वागतार्थ मानव सेवा फाउन्डेसनले तयार पारेको जो कोटी होमको आयोजक संस्था मानव सेवा फाउन्डेसनका कलाकारहरूको प्रस्तुति यहाँहरुको बीचमा जोड्न चाहन्छु। बडा सुन्दर कुरा गर्नुभयो निर्देशक ज्यूले। मलाई लाग्छ बाहिरी उज्यालो दिनका निम्ति म अगाडि बढे, भित्री उज्यालो दिनका निम्ति गुरु र कोटी होम अगाडि बढेको छ। साच्चैकै प्रशंसा गर्नुभएको छ। धेरै सम्मान छ, विशेष सम्मान छ। आज सारा जनलाई उज्यालो छर्ने कोटी होम सफल भएको छ। प्रचण्ड सरकारले विद्युत प्राधिकरणबाट जुन उद्योगीहरूले बकौता रकम बिल नतिर्नाले जुन प्रचण्ड सरकार रहँदाखेरि कुलमानजीले काटिदिनु भएको थियो जुन 61 वटा उद्योगलाई र 61 वटा उद्योगलाई लाइन काट्दाखेरि करिब 2 लाख जति सर्वसाधारणको घरमा पनि विद्युत काटिएको थियो। तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन विद्युत ती उद्योगीहरूलाई चाहिँ लाइन जोड्दै भन्न सक्नु भयो तर सर्वसाधारणको घरमा चाहिँ लाइन जोड्दै भन्न सक्नु भएन, आदेश पनि दिनु भएन। किन सर्वसाधारणको चाहिँ त्यो केपी शर्मा ओली हुनुहुन्न क्या? गलत त सिधै यहीबाट देखिया छ। किनभने आज यो देश डुबेको भनेको है ठुलो व्यापारी र तपाईको भ्रष्ट व्यापारीहरु पनि छन् यहाँ र यसको साठगाँठ भनेको सिधै पार्टीहरुसँग पनि छ र जुन हिसाबले उहाँहरुलाई बेनिफिट भएको कारणले गर्दाखेरि उहाँहरुले सर्वसाधारणलाई मार्नै हुन्छ के उहाँहरु गणनामै छैन के केपी र नेतृत्वहरुको सम्बन्ध के होला जुन त्यही त सम्बन्ध उहाँहरुको त्यही त भोलि एकअर्कामा एकदम चाहिने सम्बन्ध हो यो भोलि पार्टी उठ्नु पर्यो हैन र मैले भन्नु 84 को लागि चाहिँ बजेट पनि चाहिने होला म तपाईलाई क्रस क्वेशन एकछिन नगर्दिनु होला मलाई कुनै कुराको क्लियर गर्दिनु होला फेरि बीचबीचमा क्रस क्वेशन आइदियो भने किनभने मैले बोलेको चीज बीचैमा त्यो अर्थ हिनु हुन्छ त्यो भन्ने मैले भन्नु खोजेको कुरा म पहिला कुलमान घिसिङबाट ल्याउँछु के उहाँले के गर्नुभयो कसो गर्नुभयो राज्यले खोज्ने कुरा हो र तपाईसँग सबुत छ प्रमाण छ सबुत छ प्रमाण छ तपाई न्यायालयको ढोकामा जान पाउनुभयो या कुलमान घिसिङले गलतै गरेरहेछ 17 18 अरब 2 4 अरब खाकै रहेछ के गरेरहेछ त्यो राज्यले गर्ने कुरा हो न्यायालयले गर्ने कुरा हो तर यहाँ चाहिँ के ती उद्योगीहरु अदालत कानून नीति नियम सबै प्रक्रियामा गए अदालतसम्म गए अदालतले पहिले यो कुरालाई क्लियर कुलमानको पक्षमा फैसला गर्दियो नि यहाँ त यो कुरा म पहिले क्लियर गर्दिन्छु के उहाँले कमसे कम 8-9 वर्षसम्म 18-20 घण्टाको लोड सेडिङलाई त उज्यालो बनाइदियो के त्यो अन्धकारमा हामीलाई राखेको रहेछ नि त अब त्यो बापत उहाँले कति खाए खाए अब निकाल्नुस् हिसाब किताब र खाको रहेछ भने उहाँले पनि कागजको दायरामा ल्याउनु पर्छ के तर यो 18-20 घण्टा उहाँहरुले त्यो बत्ती कहाँ लगेर राखेर जस्तो त्यो बेलामा किनभने पानी त हराएको थिएन यो देशमा सबै थियो लुगाउन मिल्दैन जलस्रोत धनी हो भनेपछि आखिर कुलमान घिसिङको पालोमा सबै आए उज्यालो त बनाइदियो यो कुरा तपाईले पनि बुझ्याछ मैले पनि बुझ्याछ सबैले बुझ्याछ बीचमा उहाँले खेत खन्यो पार्टीबाट निकालिसकेपछि तपाईसँग सबुत प्रमाण छ साच्चै कुलमान घिसिङले त्यत्रो अरब पैसा चाहिँ भ्रष्टाचार गरेको रहेछ भने यो देशमा 34 वर्षसम्म भ्रष्टाचार गरेको अरु कसले छ त यो दुई तीनवटा पार्टी बाहेक सबैको हिसाब किताब निकाल्नु ल्याउनु त जनतामा यहीको खास यसैको लागि नै नयाँ शक्ति आउनु पर्छ भनेको कारण मैले यही नै हो क्या एक अर्कामा उहाँले देखिन नसहने एउटाले गरेको कामलाई अर्कोले देखिन नसहने हैन अनि त्यसले गर्दाखेरि अब आज भन्नुस् सर्वसाधारणले तपाईको कति दिनको एउटा हदम्याद हुन्छ त्यो म्यादमा तपाईले बत्तीको पैसा तिरेन भने एक दिन मात्र ढिला गर्नु भने 5% देखि 25% गरिमाना ट्याक्स गरिमाना काट्छ नतिरुन्जेल त्यसको घरमा लाइन काट्दिहाल्छ सर्वसाधारण घरमा त्यो लाइन हुँदैन अनि यहाँ चाहिँ अब भ्रष्ट उद्योगीहरुको चाहिँ घरमा फोनको भरमा लाइन जोडिन्छ भने जनता कहाँ छ त जनता केको लागि जनता छ के कस्तो भक्त भएर बस्नु भएको छ नि यही चीजहरु आज रोडमा आएर उफ्रिदैन के कोही पनि तर यसको लागि पनि प्रतिकार गर्नुपर्ने हो नि सहीलाई सही गलतलाई गलत छुट्याउनु पर्ने हो नि त केको आधारमा लाइन जोडियो तर अहिले तपाईले ठ्याक्कै तपाईले भने अनुसार अहिलेका केही पालिकाहरु नगरपालिकाहरुको पनि बक्यौता रकम रहेछ र उनीहरुले भन्दैछन् यदि उद्योगीहरुले तिर्दैनन् भने हामीले पनि तिर्दैनौं र हामी चाहिँ आन्दोलनमा आउँछौं भनेर हिजो चाहिँ जुन मिटिङ बसेको छ जुन केही पालिकाहरुले जुन उहाँको लिस्ट नै सार्वजनिक भएको छ र त्यसमा चाहिँ सबैभन्दा बढी काठमाडौँ महानगरपालिकाको बिल छ एकदमै हिटलर शैलीमा जाने र जे भए पनि मेरो आफ्नो नामको दम्बलाई देखाएर मैले जे भने त्यही हुन्छ भनेर उहाँले हिजो सोच्नु भएको छ भने अब त्यो नहुन सक्छ र साच्चै 83-84 सम्म यहाँहरुले च्यापेर राख्न सक्ने खालको त्यो 886 जना छ र यहाँले 100% यहाँले सपोर्ट गर्नुहुन्छ त्यो पनि मैले मानेको छु र 90% 75% जनता चाहिँ यो पक्षमा हामी आइसकेका छौं र साच्चै 3 वर्ष 4 वर्ष भित्र यो नेपाललाई बनाउन सकिन्छ अझै पनि 25-30% सम्म तपाईले राम्रो काम गरेर देखाइदिनु भयो भने जनताको मन जित्न सक्नुहुन्छ भनेर मैले हिजोदेखि उभिएको पनि मै हुँ हैन र अझै पनि साच्चै उहाँबाट पाउने यही दम्ब यहाँबाट पाउने यही नै कुरा हो साच्चै तपाईको चाहिँ उहाँहरुको लाइन जोड्नु सक्छ भने अरूको लाइन किन जोड्नु मिल्दैन त उहाँलाई फ्री गर्दैन अरूलाई किन फ्री गर्छ छोटा उद्योगलाई बोल्न सक्ने अनि सर्वसाधारणलाई बोल्न नसक्ने अनि यसमा चाहिँ नीतिमा केही खोट छ कि क्या त्यो त नियतमा खोट छ भन्दा पनि यसमा दम्ब देखिन्छ हैन र मैले गर्दाखेरि कसरी बोल्न सक्दैन भन्ने कुरा देखिन्छ नियम संगत हिसाबले उहाँले जुन कुरा आउनु भएको छ भने हजुर सरकारले दिनुपर्ने बक्यौता रकम अर्थात कर राजस्व दिनुपर्छ कि पर्दैन तपाईको पनि मज्जाले आज 2 रुपैयाँ पनि मैले सरकारलाई तिरेन भने मेरो घरको बत्ती बल्दैन जनतालाई चाहिँ त्यसरी निचर्ने अनि उनीहरुले चाहिँ उनीहरुले एक सुकको पनि छुट हुँदैन सबै जसरी जनताले तिर्नुपर्छ त्यसरी तिर्नुपर्छ तर यसरी केपी शर्मा ओलीले सबैलाई बक्यौता रकम नतिरे हुन्छ बिस्तारै तिरे हुन्छ यताउता भन्दै गर्दा भोलिका दिनमा विद्युत प्राधिकरण र घाटामा गएर डुब्यो भने चाहिँ के एमाले पार्टीले चाहिँ बेउर्छ होला अब यस्तो हुन्छ अब यो कुरा यसरी बक्यौता रकम नतिर्दै जाने भन्दा भोलि त प्राधिकरणको त इन्कम त घट्दै जाला खस्किदै जाला पछि एकदमै सही कुरा हो अब यसमा चाहिँ यस्तो हुन्छ अब उहाँहरुले लिने एक्सन आफ्नो ठाउँमा उहाँहरुले लिइरहनु भएको छ हैन यसमा जनताको साथ सपोर्ट पनि चाहिन्छ र सेतोलाई सेतो कालोलाई कालो भन्नु पर्छ र हामी जस्तो एउटा स्वतन्त्र मान्छेले बोल्ने कुरा पनि ठ्याक्कै यही हो र यस्तै अभियानलाई लिएर भोलि हामी रोडमा पनि जान सक्छौ नि त हैन यसरी नै अराजकता बढ्दै गयो अराजकता तपाईं चाहिँ रोडमै जानु आन्दोलनमै जान्छौं हामी किनभने कसैले पक्ष कसैले विपक्ष गरिनु भएर उहाँहरु भनेको जनताको अभिभावक भनेर हामीले मान्दाखेरि आज किन बालेन जन्मिया छ त हर्क सम्पाङ किन जन्मे त यही अत्याचारीको लागि जन्मेको क्यारेक्टर हो के आज भन्दै भन्दै अझै सेट पनि जन्मिया होला नि त साच्चै 84 सम्म उहाँले हामीलाई यही खालको मा चाहिँ घुमाएर राख्ने हो भने छ नि हामीले छोड्छौं होला त यही आन्दोलनमा लागेर तपाईहरु पनि निस्किनु हुन्छ मतदानकार भूमिमा हामी त जनतामा पुग्छौं नि त हामी त जनतामा पुग्छौं साच्चै सेटअप खराबै हो यो सेटअप चेन्ज नभइकन अब नेपाल कहिले पनि उभो लाग्दैन त्यही भएर हामी पुरै 77 जिल्लामा चाहिँ 77 ठाउँमा एकदम भयंकरै खतरा चाहिँ तपाईको लिडरशिप गर्न सक्ने नीट एन्ड क्लीन र केही राज्यको भ्रष्टको दाग नलागेको मान्छेहरुलाई खडा गर्छौं त्यो भएर पनि तपाईले केही दिन अगाडि एउटा अभियान पनि अगाडि बढाउनु भएको छ अब टोलबाट अभियान त निस्किन्छ यहाँ अब चुप लाग्यो टोलबाट घरबाट अभियान निस्किन्छ यहाँ टोलबाट निस्किन्छ हजुर जुन अहिलेको सरकारलाई कतिले हेरिरहेका छन् राति 12 बजे 12:30 बजे चाहिँ सहमति आएको सरकार यो कुलंगार सरकार यो अलछिना सरकार यसले चाहिँ भ्रष्टाचारीलाई बचाउने सरकार भनेर हेरिरहेका छन् तपाईले कसरी हेर्नु भएको मैले यसरी हेरे हो क्लियर कट छ यो कुरा किनभने जब राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीको सरकार चलाइराखेको थियो र साच्चीकै 2-4 जना खतरा पात्रहरु अब भित्र पर्छ भन्ने भइसकेपछि रातको 12 बजे चेन्ज हो 12 बजे नेपाली बेचैन जहालाई जुन पक्राउ गर्यो त्यसको 24 घण्टा नबित्दै सबैलाई चाहिँ बेचैन का साथ बस्न दिएन अब यहाँ राज्य सत्तामा अहिले सम्म तपाईको दिउँसो 2 बजे फाइनल भएको कुरा के छ त यहाँ सुतेकै बेलामा सबै कुरा चेन्ज हुने हो सबै राति 12 बजे अनि अब जनताले मान्दैन नि जुन यो भन्दा पहिला जुन प्रचण्ड सरकार हुँदा रासपाका गृह मन्त्री रवि लामिछाने हुनुहुन्थ्यो अहिले चाहिँ कांग्रेसबाट प्रतिनिधित्व गरेर रमेश लेखक चाहिँ गृह मन्त्रीमा जानु भएको छ के अबको समयमा चाहिँ ती पुराना फाइलहरु खुल्लान खुल्दैनन् कतिले भन्दैछन् यी फाइलहरु बचाउनको लागि देउरोहरु बाबुहरुलाई बचाउनको लागि बनाएको सरकार हो भनिराछन् तपाई कसरी हेर्नु भएको छ मैले यसरी हेरेको छु है यसमा जो मान्छेले कसैको नुन खाएको छैन जो मान्छेले आफ्नो बिगेको छैन र नीट एन्ड क्लीन थियो त्यो मान्छे हो भने छ नि कसम म जस्तो गृह मन्त्री भए मैले 6-7 जना त्यो दिन भित्र हालेर मैले गल्ती गरेँ म नि भित्र जान्थे के र मलाई चाहिँ जनताले एकदम फुलमाला गरेर स्वागत गर्दै उहाँलाई चाहिँ अर्को जनताले के गर्थे भने उहाँलाई अर्को 20 वर्ष थप दिनु भित्र भनेर भन्थे होला के किन त्यो खालको हिम्मत भएको चाहिँ गृह मन्त्री हुनु पर्यो नि त रवि लामिछानेमा त देखेन है कतै देखे त तपाईकोमा घोक्रो सुग्ने गरी गरा हैन मैले त्यो बेलामा देखाउनु पर्छ है तपाई भित्र जाँदा तपाईले 20 जनालाई सोच सरकारले पनि 30 दिनको त समय थियो नि त्यो दिनमा प्रचण्डजीले विश्वको मत लिन्छु भनेर अल्झाइ दिनु भएको थियो तर खोल्नु भएन रविजीले आट हुनु पर्यो दम हुनु पर्यो उहाँ क्लियर हुनु पर्यो नि त खै यही कुराले मलाई क्लियरै लागेन के उहाँहरुबाट अब आश के त हामी तर भाषण त दिनु हुँदैन तर खरो तरिकाले मलाई लाग्यो पछि त गिनीज बुकमा नाम पनि लेख्नु भएको रहेछ बोलेर के बोलेर नाम लेख्ने मान्छेले काम गरेर त देखाउन सक्दैन भन्ने लाग्यो हो प्रुफ नै गरिदिनु भयो केही मलाई उहाँले कसरी आउनुहुन्छ के गर्नुहुन्छ त्यो उहाँहरुको कुरा हो हैन तर उहाँले यो देशलाई फेरि लीड गरेर म जान्छु भन्ने कतिले भने रवि चाहिँ बोलेर सिधै बालेन चाहिँ नबोलेर माथि उचाइमा पुगे भनिराछन् होइन अब अहिले सम्मलाई उहाँ ठीक छ अझै श्रेष्ठसँग भेट्ने नभेट्ने कुरा त्यो परको कुरा म आवश्यक पनि छैन समयले भेट गराउने कुरा आफ्नो ठाउँमा छ र भोलि साच्चै बालेन शाहलाई अझै श्रेष्ठको इम्पोर्टेन्ट छ भने अझै श्रेष्ठ त्यहाँ उभिन्छ र इम्पोर्टेन्ट छैन उनले मान्छे गर्दैन भने पनि अझै श्रेष्ठ बस्छ किनभने यो देश मेरो पनि हो के जुन तपाईको जुन 84 मा अब नयाँ शक्तिहरु देखा परिसकेका छन् गोपी हर्क जुन बालेन देखा परेका छन् के यिनीहरुको एकता देख्नुहुन्छ कि देख्नुहुन्न 84 मा मैले ठ्याक्कै देख्दिन मैले देख्दिन यो कुरा किन देख्दिन भने सर हल्ला त हर्कले पनि पार्टी खोल्दैछ भन्ने छ यता बालेनले पनि पार्टी खोल्नुहुन्छ भन्ने चलिराछ त्यतिको कमजोर मान्छे बालेन होइन लिडरशिप र क्षमता बालेन भएको मान्छे हो विज्ञ पनि हो डेभलोमेटिक पनि हो सबै कुरा बालेनले भरिपूर्ण मान्छे भएर आज म बालेनको चाहिँ विश्वास लाग्छ 7 महिना आज यो मान्छे त्यसै कराएर हिँड्दाखेरि पनि चाहिँ बालेनले मलाई भेटेकै छैन तर पनि मलाई मतलबै छैन के हैन त्यो डिसिजन पावर त्यो सबै कुराको क्षमता भएको मान्छे नै मलाई लाग्छ के भोलि मलाई केही पनि चाहिदैन के मलाई त केही गर्नै छैन तर पनि तपाईको हर्क सम्पाङ र गोपी हमालको त अझै त्यति कुरा मैले गरेछ छैन हैन उहाँले पनि तपाईले भन्नु खोज्नु भएको जुन बालेन शाह र हर्क साम्पाङलाई चाहिँ तुलना गर्न मिल्दैन मैले म त मिल्दैन मैले ठ्याक्कै मिल मलाई चाहिँ त्यो लाग्दैन किनभने छ नि यो क्याटेगोरी कसरी मिलेको छैन अहिले भन्ने छ नि उहाँले काम गर्नु भएको छ हर्क साम्पाङजीले ठीक उहाँले साच्चै 2 वर्षमा धरानलाई पानी खुवाउने भनेको थियो खुवाइदियो अनि त्यसपछि धरानलाई म सिंगापुर बनाउँछु भनेर भन्नु भएको छैन त्यो डेभलपमेन्ट उहाँ जानु भएको छैन मान्छे करेक्सन त्यो कुरालाई समाउँदैन पनि के तर एउटा कुरा कस्तो खालको निस्किदियो भने उहाँको बोलीमा अलिकति त्यो छैन के दम भनेको मतलब छ नि अलिकति नेतामा हुनुपर्ने जो चीज छ नि कति चोटी कति ठाउँमा रिजर्भ बस्नु पर्ने अर्को सम्पाद बोल्ने उहाँहरुको त्यो जुन नेतामा हुनुपर्ने गुण देखे हुन्छ छ तर उहाँले अलि बढी बोल्नु हुन्छ के त्यसले गर्दा उहाँ कन्ट्रोभर्सीमा आउँछ कन्ट्रोभर्सीले मान्छेलाई सिद्धि हुन्छ के फेरि हैन त्यसले गर्दा कति मान्छेलाई उहाँ तितो लाग्छ नि त तर उहाँको काम गर्ने शैली ठीक छ अब तपाईले जोड दिनुस् के एउटा कुरा जोड दिनुस् अब बालेन शाह एउटा हिटलर शैलीको तपाईको भने चाहिँ तपाईले चाहिँ उत्तर कोरियाको किम जोङ मिल्ने किङजोङले पढेको होला नपढेको होला तर किङजोङ चाहिँ हो तर पढेको किङजोङ चाहिँ बालेन हो नि त अनि भोलि साच्चै धरानको हर्क सम्बन्धमा बालेन मिलेर पार्टी खोल्यो होला र के त्यहाँले डिबेट हुन सक्छ के तर के पनि हैन म चाहिँ हो म चाहिँ अगाडि बढ्नु पर्छ भनेर उहाँको त्यो बोलीले देखाउँछ हैन देखायो भने उहाँको पार्टी दुईवटाको पाएको छैन 3 महिना छुटिसक्छ के दुईवटाको सिद्धान्त मिल्दैन त मिल्दैन सिद्धान्त मिल्ने चाहिँ अब उहाँहरुको राम्रो हो त्यो कुरामा अन्डरस्ट्यान्डिङ चाहिँ आउनु पर्छ समन्वय चाहिँ गरे भने ल यसरी मिलेर जानी भोलि मैले देखेको अझैले चाहिँ यति हो अरूले कसरी देख्नुहुन्छ थाहा छैन ठीक छ हजुर उसो त हामी अन्त्यतिर पनि छौं यतिखेर धेरै दर्शकले हेरि पनि रहनु भएको हुन्छ के छ त अब हाम्रा दर्शकहरुलाई अलमल्ल परिरहनु भएको छ अनि 30 35 वर्षदेखि यही ठूला दलहरुबाट पीडित पनि हुनुहुन्छ अब के नयाँ शक्तिहरु देखा परेर नयाँ शक्तिहरुले अब जुन भ्रष्टाचारीहरु बढिरहेको छ यसलाई चाहिँ निमूल गर्न सक्लान कि नसक्लान र जनताहरुलाई समझाउनु पर्ने तपाईको भनाइ के छ भने भन्न सक्नुहुन्छ धन्यवाद मेन कुरा अजय श्रेष्ठलाई जुन हिसाबले सोच्नुहुन्छ त्यो तपाईहरुको दिमागले सोच्ने कुरा हो र अजय श्रेष्ठ एकदम न्यूट्रल स्वतन्त्र युवा हो र यो देशलाई समृद्धतर्फ 4 वर्षमा नेपाललाई युरोपियन खाकामा चाहिँ विकास गर्न सकिन्छ र साच्चै भ्रष्टाचारीलाई कराप ज्याप गर्ने हो भने यस्ता 6 वटा नेपाल बन्ने पैसा टुडी खेलमा थुप्रिन्छ र त्यो लिडरशिप भनेको चाहिँ गृह मन्त्रीमा देखिन्छ र अहिले तपाई आशै नगर्नुस् यो कुरा यो आशै नगर्नुस् किन भन्देखि जो गृह मन्त्री आए पनि त्यही 34 वर्षको गृह मन्त्री मात्र आउँछ अहिलेको सरकारबाट कुनै आशै छैन अब 84 को लागि चाहिँ पर्खिन्छ 84 को लागि चाहिँ किनभने 79 मा पनि हामीले अप्सन नपाउँदाखेरि त्यही पार्टीले भोट हाल्नु पर्या हो हैन सो त्यसले गर्दाखेरि अब अप्सन निकाल्नको लागि बालेन आइसकेका छ र उहाँले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो अझ भित्रको कुरा हामीलाई थाहा हुँदैन र उहाँले केन्द्र पार्टी खोल्नु भएन भने पनि हामी त्यो यस्तो खालको सशक्त युवाहरु चाहिँ अब हामी एकजुट भएर जान्छौं हैन भएर भएपछि साच्चै तपाईको 84 को लागि एउटा मिसन र एजेन्डा सहित गएर एउटा चाहिँ त्यो पार्टीको प्रोडक्सन चाहिँ हुन्छ होला मलाई लाग्छ हैन र त्यो पार्टी यदि जन्मियो भने उहाँहरुको सबै बायोडाटा हेरेर उहाँहरु साच्चै लौरो सबै किले हुँदैन सिधै कुरा र अवसरवादीहरु होला दुनिया होला देशको द्रोह गरेको मान्छे पनि लौरोमा उठला त्यसलाई क्लियर गरेर सबै चिदेर सबै चिरफार गरेर त्यो मान्छे क्लीन छ भने त्यो मान्छेलाई सपोर्ट गरेर यो देशलाई चलाउने जिम्मा चाहिँ दिनु पर्छ भन्नुको अर्थ भनेको हामीले धेरै चाहिदैन यो प्रदेश 886 यस्ता झुण्डहरु पाल्नुपर्ने आवश्यक पनि म देख्दिन हैन 77 जिल्ला भएर 165 क्षेत्रमा बालेन जस्तो मान्छे जन्माउने 165 वटा बालेन जस्तो मान्छे यो देशमा उठाइदियो भने छ नि तपाईले कल्पना गरेको भन्दा नसोचेको चाहिँ नेपाल बन्न सक्छ भन्ने हिसाबले यहाँहरुलाई म त्यही भन्न चाहन्छु सबैजना हजुर जुन केपी शर्मा ओलीले जुन बालेनलाई र कुलमानलाई देखिन सक्नु हैन उनले त देख्नै चाहन्नन् यता बालेनजीले पनि राम्रो काम गरेको देख्नै चाहन्नुन्न हैन केही दिन यता जुन न्यू रोडमा चाहिँ जुन सडक जुन फुटपाथ बनाउने त्यतातिर पनि हुक्सिङको पार्टी नै लागेपछि पर्यो हैन जुन यता बालेनजीले जुन धरला मुनि जुन पार्किङ थियो त्यतातिर चाहिँ जुन पार्किङको व्यवस्था थियो न्यू रोडको पार्किङ हटाएर त्यहाँ पार्किङ गर्नु भएको थियो केपी शर्मा ओलीले के भन्नुभयो भने आफ्नो घरको आँगन बाहेक अन्त जताकतै पार्किङको पैसा तिर्नु पर्छ रे यसरी सोच्छ जनतालाई यति धेरै दुःख दिन मिल्छ त्यो एकदमै गलत हो नि त्यसैको विरुद्धमा त आज जनता चाहिँ बालेन शाह प्रति छ भन्नुको अर्थ नै त्यही हो हैन र उहाँहरुले जसरी डिसाइड गर्नुहुन्छ जेसुकै गर्नुहुन्छ यो 3 वर्ष गर्नुस् उहाँहरुले हैन र यसको हिसाब किताब भनेको जनताले गरिराखेको छ यहाँ बाहिरबाट हैन र के चीज सही के चीज गलत अब जनताले हेरिसकेको छ त्यसले गर्दाखेरि साच्चै राम्रो काम गर्नु आउने मान्छेलाई जनताले स्वागत गर्ने हो हैन र उहाँहरुकोमा चाहिँ के खालको दम्भ छ भने मैले भन्दा राम्रो काम यसले गर्यो भने म त चल्न छोड्छु नि त भोलि मलाई त त्यो हाई हाई मैले पाउँदिन नि त भनेर यहाँ व्यक्तिगत दम्बमा जादाखेरि जनताले दुख पाइरहेको तपाईको भनेको मतलब बालनको बालनले विकास गरिरहेको कामलाई देखेर चाहिँ ढा लागेको एकदम आफूले चाहिँ जुन 34-35 वर्षसम्म गर्न नसक्ने अहिले 1-2 वर्षमा आएर बालनले गरेको कामलाई चाहिँ ढाहा रिस गर्ने र जुन बेला-बेला ठोकेको ठोके डामेको डामेको हैन यो त यथार्थ कुरा यही नै हो नि किनभने राजनीतिक विषयवस्तुमा तपाईको जाँदाखेरि हिजो 34-35 वर्षसम्म आज जनताले के चीजको चाहिँ अलिकति भने जस्तो विकास नदेख्नुको कारण भनेको उहाँहरुले त्यो घेराबन्दीमा राखेर गरेको कारणले त हामी यो अन्धकारमा छौं त हैन त्यो आँखा खोल्दिनलाई चाहिँ आज साँच्चै काठमाडौँ महानगरपालिकाको मेयरको हात भयो र मेयर कति सम्मको चाहिँ मतलब पावरफुल हुँदैछ उहाँले देखाइदिनु भयो नि त्यो चीजको त पक्षमा आज जनता त छ नि त हैन त्यसै कुरा गर्दाखेरि तपाई हामी 8-9 वर्षसम्म यो अन्धकारमा बसेको हो कि हैन तर यहाँ मेरो प्रधानमन्त्री एउटा केन्द्रीय सरकारले एउटा स्थानीय सरकारको मेयरसँग लड्न चाहिँ यति नैतिकताले पनि दिदैन किन जुवारी खेलिरहेको त यो भनेको 84 मा सक्ने मेलो हो क्या 84 मा एमाले पार्टी सिद्धिनु केपी सिद्धिनुको त्यो बाटो खोजिराका हुन् यो एमाले कांग्रेस जो पनि भन्नुस् नेपाली त्यति धेरै ठूलो चाहना बोकेर बसेका छैन नेपाली जनता यति धेरै सोझो छ एकदम इमोसनल छ सानो तपाईको हट टचिङ वाला मात्रै काम गर्दिनु भयो भने तपाईलाई दरबार बनाउनै पर्दैन के एउटा सानो तपाईको चाहिँ झुबोडीमा पनि राम्रो खालको तपाईले चाहिँ गुन्द्री ओछ्याइदिएर त्यहाँ बोरा ओछ्याइदिनु भयो भने त्यहाँ सुत्छन् के तिनीहरु हजुर त्यति सम्मको चाहिँ जनता छ के हजुर धन्यवाद यहाँहरुको सम्पूर्ण लोकप्रिय मिडियालाई हजुर सर जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली जुन यो भन्दा पहिला चाहिँ प्रचण्डको सरकार थियो प्रचण्ड जुन केपी मिलेर सरकार बनाएका थिए र यतिखेर चाहिँ केपी जीले चाहिँ यता देउबातिर हात लम्काएर अहिले चाहिँ केपी देउबाको सरकार चलिरहेको छ तर केपी शर्मा ओलीले यो अहिलेका गणतन्त्रका प्रधानमन्त्री के पूर्व प्रचण्ड जुन प्रधानमन्त्री प्रचण्ड जीले भने अनुसार गणतन्त्रका सुन्दर फूल जुन बालेन शाह जुन राम्रो काम गर्ने त्यसैगरी कुलमान राम्रो मान्छेलाई जुन प्रधानमन्त्री अहिलेका जुन केपी ओलीले देख्नै नचाहनुको कारण के हो धन्यवाद यहाँहरुको प्रश्नको लागि हजुर सबैभन्दा कुरा त के हो भने हजुर प्रचण्ड सरकारलाई पनि मेरो विचारले उहाँ प्रधानमन्त्री हुँदाखेरिको कुरामा निकै राम्रो काम गर्नु भएको छ उहाँले है हजुर उहाँको विरुद्धमा म त्यसरी खनिन चाहन्न हजुर किनभने राम्रो कामको डिसाइड गर्नु भएको थियो उहाँले हजुर र जुन काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई पनि एउटा राम्रै खालको सपोर्ट आएको थियो है उहाँको प्रचण्डजीले त गणतन्त्रको एउटा सुन्दर फूल भन्नुभयो बालेन शाहले तर केपी जीले त्यही सुन्दर फूललाई इमेट्न जानुभयो हो मैले एकदमै मैले विचार गरिराखेको छु यो कुरालाई किनभने उहाँको कार्यकालमा उहाँले त्यत्रो कन्ट्रोभर्सी थेक्नु परेको थिएन अहिले काठमाडौँ महानगरपालिकाको मेयरले हैन र उहाँले काम गर्नलाई अलिकति सहज बनाइदिनु भएको थियो है र बीचमा पनि निकै ठूलो कन्ट्रोभर्सी पनि आएको थियो हैन जुन कुरामा चाहिँ सिंहदरबार म आगो लगाइदिन्छु भन्ने कुरा पनि आएको थियो नि त काठमाडौँ महानगरपालिका मेयर साहबले हैन र यो एउटा आदेशमा आएको एउटा आक्रोश मुखबाट पुकिएको हो र त्यो दिन चाहिँ साच्चै मलाई अप्ठ्यारो पर्दा मलाई घोज्दा र मलाई गाह्रो हुँदाखेरि मैले त्यो आक्रोश निस्किनु एकदम स्वाभाविक कुरा हो यो हैन र त्यो बेलामा आफू कुन पदमा छु भन्ने पनि मान्छेले बिर्सिन्छ त्यो आक्रोश महसुस हुन्छ त्यो खालको आक्रोशलाई यसो हेर्दाखेरि तपाईको प्रधानमन्त्री प्रचण्ड हुनु हुँदाखेरि त्यो चीजलाई उहाँले अलिकति सामान्य रूपमा लिदिनु भयो र यो चीजको एउटा आक्रोश हो यसलाई चाहिँ हामीले ठूलो इस्युमा लानु हुँदैन उ पनि एउटा बगैँचामा फुलेको फूल हो त्यसलाई चटक्क निमाट्नु मिल्दैन यो चीजले अझै जी जुन मैले तपाईलाई एकछिन रोके हुन्छ समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् त धन्यवाद नमस्ते